जसरी काठमाडौँ उपत्यकामा वृद्धि भइरहेको वायु प्रदूषणको वायु प्रदूषक तत्व स्रोतमै व्यवस्थापन गर्न सके समस्याको दिगो समाधान हुन्छ तर स्रोतमा पुग्नु अगाडि चुप लागेर बस्न भने मिल्दैन यसको समाधानका लागि केही युवा विद्यार्थीहरूले वायु प्रदूषणलाई कम गराउनका लागि वायु प्रदूषण छान्ने यन्त्र निर्माण गरेका छन् यसै सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ विश्व स्वास्थ्य संगठनले गरेको पछिल्लो अनुसन्धान अनुसार विश्वका 80% भन्दा बढी नागरिकले प्रदूषित हावामा सास फेर्ने गरेको पाइएको छ यसका कारण स्वास्थ्यमा विभिन्न जटिलताहरू बढ्दै गएको अनुसन्धानले देखाएको छ सन् 2008 देखि 2013 सम्म गरिएको 5 वर्षे लामो सो अनुसन्धान अनुसार यस्ता प्रदूषित सहरमा यात्रा गर्ने वा स्थायी बसोबास गर्ने व्यक्तिमा फोक्सोको क्यान्सर हुने खतरा रहन्छ त्यस्तै यस्तो हावाका कारण दम तथा श्वास प्रश्वास सम्बन्धी अन्य रोगले समेत सताउने खतरा रहन्छ यसैबीच काठमाडौँ उपत्यकामा वायु प्रदूषण कम गर्ने उपायहरूको खोजी हुन थालेको छ काठमाडौँकै वातावरण ठुलो वातावरणलाई चाहिँ सभावनलाई चाहिँ हामीले चाहिँ ठुलो प्युरिफायर नै बनाउनु खोजेको सो यसलाई चाहिँ हामीले आयनाइजेसन भन्ने एउटा प्रोसेस छ होइन सो त्यसबाट चाहिँ हामीले हावा काठमाडौँको हावा प्युरिफाई गर्न खोजेको हो आयनाइजेसनले चाहिँ के गर्छ भने इलेक्ट्रिसिटी युज गरेर चाहिँ हावामा चाहिँ आयन्सहरू छोड्छ क्या जुन चाहिँ नेगेटिभ आयन्सहरू छोडेर चाहिँ हावालाई इलेक्ट्रिक चार्ज दिन्छ क्या सो त्यो भने चाहिँ के हुन्छ भने जुन धुलोहरू डस्ट स्मग स्मोक त्यस्तो पार्टिकल्सहरू चाहिँ त्यो आयनसँग एट्र्याक्टेड हुन्छ अनि ग्राउन्डमा चाहिँ एट्र्याक्ट भएर ग्राउन्डमा झर्छ क्या स्नातक तहमा अध्ययनरत 7 जना विद्यार्थीहरूले WWF को द जेनेरेसन ग्रिनको कार्यक्रम अन्तर्गत हावामा उडेको धुलोको कणहरूलाई व्यवस्थापन गर्ने लार्ज एयर प्युरिफायर नामक यन्त्रको आविष्कार गरेका छन् काठमाडौँको प्रेजेन्ट सिचुएसन हेर्दाखेरि यहाँ पोल्युसनहरू धेरै देखिएको कारणले हामी केही गर्न सक्छौँ कि भनेर सोचिरहेका थियौँ त्यसै त्यही क्रममा रिसर्चहरू गर्दाखेरि आर्टिकलहरू हेर्दाखेरि यो कन्सेप्ट आयो लार्ज एयर प्युरिफायर बनाउन त सकिन्छ होला भन्ने भनेर त्यो सुरु गरेका थियौँ सुरुमा एकदम गाह्रो भयो सुरुमा चाहिँ अब आइडियाहरू कन्सेप्टहरू कसरी गराउने के गर्ने भन्ने कुरा त्यसपछि चाहिँ हामी बिस्तारै अब त्यो रिसर्चहरू गर्दै जाँदा खोज्दै जाँदाखेरि यो लार्ज एयर प्युरिफायर बनाउन सक्छौँ भन्ने कन्फिडेन्स भयो त्यसपछि हामीले काम सुरु गऱ्यौँ करिब 2-3 महिना जतिमा यो काम गऱ्यौँ वायु प्रदूषणलाई समाप्त गर्न सरकारी स्तरबाट नै प्रयास थालिनुपर्ने नेपाल बार एसोसिएसनका अधिवक्ता पदमबहादुर श्रेष्ठको भनाइ छ राज्यले आफूले बनाएको कानुनहरू प्रत्येक जनतालाई चाहिँ पुर्याउनको लागि आफूले नै टेक्नोलोजी विकास गर्नुपर्छ र त्यो टेक्नोलोजी यदि जनताले विकास गरेको छ भने त्यसलाई आफूले आत्मसात गरेर त्यसलाई चाहिँ अनुमति दिएर चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने नै मेरो चाहिँ धारणा हो काठमाडौँ उपत्यकामा सबैभन्दा ठुलो समस्या वायु प्रदूषण नै भएको औल्याउँदै माइक्रोसफ्ट नेपालका क्षेत्रीय निर्देशक एलएन बैलोचन तुलाधरले युवाहरूले गरेको सो प्रयासप्रति सम्मान व्यक्त गर्नुभयो अब काठमाडौँको हाम्रो समस्या हामीले हेऱ्यौँ भने सबभन्दा बढी त धुलो नै रहेछ मलाई खुसी लाग्यो एउटा युवाहरूको समूहले यसलाई समस्याको रूपमा मात्र नहेरौँ समाधान पनि हेरौँ होइन सो एउटा टेक्नोलोजिकल इनोभेसन यो सहरकै वातावरणलाई स्वच्छ पारौँ
निर्देशक तुलाधरले यस यन्त्रबाट मोबाइल एप मार्फत घरैमा बसेर काठमाडौँको वायु मापन गर्न सकिने बताउनुभयो। सो तपाईले घर बसिकन टेक्नोलोजीको प्रयोग गरेर एप डाउनलोड गरेर आज काठमाडौँको वातावरण कस्तो छ त, तिन महिनाको कस्तो भयो, छ महिनाको कस्तो भयो, त्यो हिस्टोरिकल डेटा उपलब्ध भइसकेपछि क्लियरली देख्न सकिन्छ। पूर्ण रूपमा तयार एउटा यन्त्रले 80 लाख क्युबिक मिटरसम्म काम गर्न सक्छ। 10 फिट अग्लो टावर निर्माण गरी त्यसलाई बाहिरबाट हावा पानीले असर नगरोस् भन्नको लागि ढाकेर राखिन्छ। विशेष गरी यसमा हामीले 220 भोल्ट इनपुट गरेर 10 किलो भोल्ट थ्योरिटिकल्ली भनेका छौँ, त्यो जेनेरेट गर्ने हुनको लागि गर्नको लागि र यो सामानहरूको सेफ्टीको लागि पनि यो बाहिरको पावर मेन त्यसले काम गर्छ। त्यो किलो भोल्ट एकदम इफेक्टिङ भएको डेन्जरस भएको हुनाले त्यसको सेफ्टीको लागि पानी हावाहरूकोबाट बचाउनको लागि पनि फाइबर ग्लासहरू युज गरेको छ। विद्यार्थीहरूले निर्माण गरेको लार्ज एयर प्युरिफायर नामक सो यन्त्र बालुवाटार स्थित WWF को कार्यालयमा राखी प्रदर्शन गरिएको थियो। हाम्रो यो 3 स्ट्रक्चर भयो, अहिलेकोलाई हामीसँग 4 स्ट्रक्चर हुन्छ, जुन चाहिँ एक माथि अर्को, अर्को माथि अर्को बस्दै जान्छ। विश्वका प्रदूषित शहरहरूमध्ये काठमाडौँ 7 औं प्रदूषित शहरमा पर्छ। काठमाडौँ उपत्यकामा जम्मा 9 वटा वायु प्रदूषण मापन केन्द्र भए पनि हाल सञ्चालनमा भने रत्न पार्क, पुलचोक र धुलीखेलमा गरी 3 वटा मात्र रहेका छन्। यस अवस्थामा विद्यार्थीहरूले गरेको यस्तो प्रयासलाई आत्मसात गर्न सके मात्र पनि वायु प्रदूषणमा कमी हुन सक्छ। दशमिन पूर्वाधार निर्माण, शहरी व्यवस्थापन र सुविधा वितरण गर्ने क्रममा वायु प्रदूषण वृद्धि भइरहेको छ। यसै क्रममा उत्पादन भइरहेका प्रदूषक तत्त्वले वायुलाई प्रदूषित बनाइरहेका हुन्। यिनीहरूको व्यवस्थापनका लागि स्रोतमा पुग्न जरुरी छ र दिगो समाधान गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।